सब्सक्राइब गर्दाखेरि चाहिँ डोन्ट फर्गेट टु प्रेस द बेल आइकन सो द्याट यु गेट नोटिफाइड व्हेन आई अपलोड अ न्यू भिडियो। नमस्ते सबैजनालाई। मैले आज मेन्सन गर्न गइरहेको बुकहरू चाहिँ मेरो अल टाइम फेभरेट बुकहरू हो, अनि मेरो विचारमा चाहिँ यो बुकहरू सबैले पढ्नुपर्छ किनकि दे आर प्रिटी अमेजिङ बुक्स। सो आजको भिडियोमा चाहिँ म 5 नेपाली बुक्सहरू मेन्सन गर्न गइरहेको छु जुन चाहिँ मलाई लाग्छ कि सबैले पढ्नै पर्छ। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड। सो यस लिस्टको पहिलो बुक चाहिँ कृष्ण धारावासीले लेख्नुभएको राधा। दिस बुक इज माई फेभरेट बुक। मैले अहिलेसम्म पढेको नेपाली उपन्यासहरूमध्येमा सबैभन्दा फेभरेट बुक हो यो। यो बुक चाहिँ जुन हाम्रो हिन्दू ग्रन्थको कृष्ण लीला, कृष्ण र राधाको स्टोरीहरू छ त्यहीमा बेस भएर लेखिएको छ। तर यस बुकमा चाहिँ केही चमत्कारी त्यस्तो केही पनि हुँदैन, भगवान्हरूको गुणगान पनि गाइँदैन। यसमा चाहिँ सबै क्यारेक्टरहरू ह्युमन फर्मै छन्, अनि यो चाहिँ राधाको पर्सपेक्टिभबाट लेखिएको स्टोरी हो। राधा भन्ने हाम्रो मेन क्यारेक्टर हुन्छन्, अनि उनले चाहिँ आफ्नो पर्सपेक्टिभबाट चाहिँ कथा लेखेकी छिन्। उनको उनले देखेको कृष्ण, उनले देखेको कंस, उनले देखेको महाभारत युद्ध, उनले देखेको, उनले भोगेको धेरै इभेन्ट्सहरू हामीले देख्न पाउँछौँ। सो यो हिन्दू ग्रन्थको यो कृष्ण लीला एउटा रिलिजियस स्टोरीलाई एकदम डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सकिन्छ। इट इज भेरी इन्ट्रेस्टिङ, अनि राइटिङ पनि एकदमै राम्रो छ। सो आई थिङ्क दिस बुक सुड बी रेड बाई एभ्री वान। नम्बर 2 चाहिँ पालपासा क्याफे बाई नारायण वागे। यो बुक चाहिँ हाम्रो जुन जनयुद्ध भएको थियो 10 लामो जनयुद्ध, त्यही परिवेशमा लेखिएको छ यो बुकको कथा चाहिँ। हाम्रो मेन क्यारेक्टर भनेको एकजना पेन्टर छ, अनि उसकै स्टोरी हो यो बुकमा। उसको थ्रुबाट चाहिँ हामीले जनयुद्धमा अर्डिनरी पिपुलहरूले कसरी जनयुद्ध भोग्नु परेको थियो, त्यसको इफेक्ट के थियो भनेर हामीले बुझ्न सक्छौँ। म चाहिँ यसलाई हिस्टोरिकल फिक्सन भन्छु। अनि यो बुकमा चाहिँ कस्तो सबै कुरा छ क्या, यसमा रोमान्टिक एलिमेन्ट पनि छ, यसमा मिस्ट्री पनि छ, यसमा थ्रिलर पनि छ, एन्ड इट्स अ हिस्ट्री पनि। सो इट इज हुन्छ नि सबै एलिमेन्ट भएको बुक हो क्या, एकदमै राम्रो बुक छ यो। दिस इज लाइक राधापछि मेरो सेकेन्ड फेभरेट बुक, एन्ड यो चाहिँ सबैले पढ्नुपर्ने बुक हो। जसरी चाहिँ यो बुक लेखिएको छ, जसरी चाहिँ यो स्टोरीको कथा नै खतरा छ। दिस बुक यु सुड नट मिस एट अल। नम्बर 3 चाहिँ पारिजातको शिरीषको फुल। शिरीषको फुल चाहिँ मैले फर्स्ट टाइम हुन्छ नि नाम मात्र सुन्दाखेरि चाहिँ एउटा रोमान्स जस्तै लागिरहेको थियो, तर यो बुक रोमान्स हुँदै होइन। सुरु सुरुमा चाहिँ त्यस्तै लाग्छ, तर इट इज नट अ रोमान्स। यो चाहिँ एउटा साइकोलोजिकल नोभल हो। जो न्यारेटर हुन्छ उसको चाहिँ साइकोलोजी सङ्घर उसको साइकोलोजी चाहिँ अलि डेप्थमा गएर बुझ्न सकिन्छ। अनि त्यसपछि बिस्तारै उसको पास्ट लाइफहरू रिभिल हुँदै जान्छ। किताबमा चाहिँ जुन विषयलाई उतारिएको छ, जुन विषयको बारेमा लेखिएको छ, अनि जसरी पनि लेखिएको छ त्यो चाहिँ एकदमै राम्रो छ। अनि यसमा कुनै सिन्सहरू चाहिँ एकदमै डिस्टर्बिङ पनि छ। इफ यु आर रेडी टु रिड द्याट देन डु द्याट, अदरवाइज आई डोन्ट रेकमेन्ड इट टु अलि सानो एजको मान्छेहरूलाई चाहिँ। सो नम्बर 4 चाहिँ सेतो धरती बाई अमर न्यौपानी। सेतो धरती चाहिँ एउटा बाल विधवाको स्टोरी हो। बाल विधवाले चाहिँ जीवनभरि भोग्ने भोगाई अनि दुःख कष्ट, एकदमै इमोसनल अनि एकदमै हार्ट टचिङ स्टोरी छ। हाम्रो मेन क्यारेक्टर जो छ उसले चाहिँ बाल विधवा हो, अनि उसले चाहिँ समाजले भन्ने जसरी समाजले जति पनि बााउन्ड्रिजहरू राखेको छ त्यही बााउन्ड्रिजहरूको लिमिटमा बसेर उसले आफ्नो जीवन गुजार्छिन्। आई थिङ्क एभ्री वान निड्स टु हियर दिज स्टोरिज, किनकि हामी पनि यही सोसाइटीको पार्ट हो, एन्ड वी आर द वान कम्पोजिङ बााउन्ड्रिज एन्ड रेस्ट्रिक्सन्स टु पिपल लिभिङ इन द सोसाइटी। सो त्यही भएर पनि आई थिङ्क दिस इज वान अफ द मस्ट रिड नेपाली बुक। नम्बर 5 चाहिँ सेतो बाघ बाई राइमन शमशेर। सेतो बाघ चाहिँ एकदम दरबारहरूको कथा हो। राणाकालीनमा राणा फेमिलीको अब जुन दरबारमा भएको गतिविधिहरूको बारेमा लेखिएको छ। यो बुकमा चाहिँ धेरै रोमान्स छ, अनि अफकोर्स राणाकालीनहरूमा चाहिँ अब पावरको लागि एकअर्कालाई बिट्रे गर्ने अनि एकअर्कालाई अट्याक गर्ने खालको पनि थियो, अनि त्यो कुरा पनि मेन्सन गरिएको छ। जङ्गबहादुर राणाले चाहिँ अब आफ्नो त्यो श्रीतिन महाराजको पद चाहिँ अक्सिड गराउने चाहिँ छोराछोरी नभएर आफ्नो दाजुभाइ हुनुपर्ने जुन नीति
लिएका थिए। त्यस कारणले चाहिँ अब आफ्नो छोराछोरी बिच मनमुटाव हुने जङ्गबहादुरको छोराको स्टोरी चाहिँ यस किताबमा छ। दरबार भित्रको कहानीहरू छ, भारतारहरूको कहानी छ, एकदमै राम्रो छ यो स्टोरी पनि। सो यो बुकहरू मेरो अल टाइम फेभरेट हो। दे आर फ्रम डिफ्रेन्ट जनराहरू। तपाईँहरूले यो किताबहरू कुनै पनि पढ्नुहोस् भएको छ भने लेट मी नो तपाईँहरूलाई कस्तो लागेको थियो किताब भनेर। सो या आई कम अप विथ नेक्स्ट भिडियो। अन्टिल देन बाई बाई एन्ड टेक केयर।